मेरो घर मूल सडकको छेउमा छ, उसमाथि पनि मेरो कोठा त सडकतर्फ नै पर्छ। झ्याल उदाङ्गै खोलेर सडकको चहल पहल हेर्नु मेरो आफ्नो दिनचर्याको एउटा मुख्य अङ्ग हुन आएको छ। म प्राय यहाँबाट हेरिरहन्छु, यहाँबाट सधैँ ओहोर दोहोर गर्नेहरू सबैलाई चिन्छु, अड्डा जानेहरू, विद्यार्थीहरू तथा दुध रोटी बेच्नेहरू सबैलाई। यसो भनौँ, मेरो बसी बियालो नै यही झ्याल छ, अर्थात् मलाई पटक्क फुर्सद छैन। त्यसो भन्नाले यही झ्याल कुरेर मैले जीवन बिताएको होइन। एक समय यस्तो पनि थियो, जब यो झ्यालमा धर्ना दिनु त कुरै छोडिदिउँ, चियाउन मात्रै पनि एउटा साँच्चैको पाप ठानिन्थ्यो। तर बिस्तार 7 साल बुबाको मृत्यु र आफ्नो शिक्षाको इतिहासले गर्दा समयको हेरफेर भयो, मेरो यो झ्यालसँग धेरै घनिष्ठता बढ्यो। झन पढिसकेर बिहानीको स्कुलमा जागिर खान थालेदेखि त मलाई प्रतिबन्ध लगाउने कोही छैन। यो झ्यालबाट एकनास हेरिरहनुमा मेरो नैतिकताको कुनै सम्बन्ध छैन। म कान्तर स्वभावको छु, म कसैसँग बोल्दिनँ, कसैसँग आँखा जुदाउँदिनँ, अझसम्म कसैलाई माया प्रीति जनाएको छैन। यसो भनौँ, ती सबप्रति मेरो रत्तीभर पनि चाख्नै छैन। म हृदयभरि आदर्शहरू बोकेर हिँड्छु, तर तीमध्ये कुनै पनि काम लाग्ने, लागू हुन सक्ने र प्रगतिशील खालका छैनन्। यस्तो छरपस्टिएको र नपाकेको आदर्श भएर होला मेरो कुनै ठोस उद्देश्य पनि छैन। म एक्लास छु, अनौठो छु, एउटा फुल नफुल्ने रुख, एउटा कडा ढुङ्गा भन्दा बढ्ता मेरो जीवनको केही महत्त्व छैन। सामाजिक कार्य, साहित्य, गफ तथा सिनेमामा पनि केही रुचि नभएकाले यो झ्याल नै एउटा मनोरञ्जन र विलासको साधन भएको छ। यही झ्यालबाट सडक सत्य पढिरहन्छु र पढ्दै तुरुन्त भुल्दै गर्छु। यो फागुनको सुरु हो, दिन उज्यालो छ, काम मन्द छ, म भर्खरै आएर झ्यालमा बसेको छु, अड्डा जानेहरू गइसके, सडक सुनसान छ, स्कुल लागिसकेपछि आउने विद्यार्थीहरू फाटफुट गइरहेका छन्। मेरो घरदेखि अलिक मासतिर एउटा स्कुल छ जहाँ केटाहरू मात्र पढाइन्छन्। यत्तिकैमा म देख्छु मेरो झ्यालको सोझो मुनतिर दुईजना ठिटाहरू, एकजना उभिएको छ र अर्को घुप्टिएर साइकलको जन्जिर हाल्न लागेको छ। उनीहरू लगभग 12-13 वर्षका हुँदा घोप्टिएर जन्जिर हाल्नेले टाउको उँभो उठाउँछ र मलाई झ्यालमा देख्छ। म एकटक उसलाई हेरिरहन्छु, ऊ लाज मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्दछ। आजको दिन एक विशेष दिन, आजको हेराई एक विशेष हेराई, आजको संयोग एक विशेष संयोग, जसलाई हो निकै बेर आँखा जुदाएर मैले हेरेको। मेरो आँखाबाट त्यो ठिटो भाग्छ, तर म उसलाई बिर्सन सक्दिनँ। कालो कालो अनुहारमा दुई रहर लाग्दा आँखा, चञ्चल पुतली, घुङ्ग्रिएको कपाल, कञ्चट र भुत्सुकमा मुन्द्रा परेर झरेको कपाल, मन हर्ने मुस्कान, म कोसिस गर्दा पनि भुल्न सक्दिनँ। मलाई भित्र कता कता कुतकुती लाग्छ, रमाइलो लाग्छ। कुन्नी यो कस्तो अनुभवको प्रहार हो बुझ्न खोज्छु, बुझ्न सक्दिनँ। त्यो झ्याल नौलो लाग्छ, रमाइलो लाग्छ, अनि फेरि आफैलाई बिरामी अनुभव गर्छु। तर के कुरा, यस्तो चञ्चलता अघि मलाई कहिले आएन, सम्झन अथवा बिर्सन मसँग कुनै विषय नै थिएन, चिन्तन गर्नलाई कुनै दुःख थिएन, एक किसिम सुखी नै थिएँ। तर 16 छँदा पनि नलागेको कुतकुती आज यो उमेरमा किन त? त्यसैले आफ्नो एकनाश जीवनभन्दा विपरीत यो भावना आइदिएकोले मैले भनिसकेँ, म बिरामी अनुभव गर्छु। त्यस दिन यता म सधैँ उसलाई देख्छु। अब कल्पना गर्नलाई मसँग एउटा छाया छ, सोच्नलाई एउटा विषय, अब म आफूभित्र त्यति फिका छैन। मेरो छातीमा पनि तरल पदार्थ सलबलाउन थालिसकेको छ, म आफैभित्र पग्लिसकेकी छु। ऊ आउँछ, पेटीमा उभिएर मासतिर झ्यालमा हेर्छ, साथीलाई छिनीको पसले कहाँ केही किन्न पठाउँछ र आफू त्यही उभिएर सुसिल्ने बहाना गर्छ। मसँग आँखा जुद्यो भने गालामा, कञ्चटमा, आँखाको छेउछाउमा सही नसक्नु मुस्कानहरू नचाउँछ, साथीसँग चिरबिर चिरबिर नबुझिने कुरा गर्छ,
मलाई त्यो भोलि फागुनको बिहानै चरा कराएको जस्तो मिठो लाग्छ, सानो घन्टी बजेको जस्तै स्वादिलो लाग्छ, मेरो कानमा स्वादै स्वाद भरिन्छ। तर यो नयाँ अनुभूतिको जुन छटपटी छ त्यो हराउँदैन। प्रश्न चिन्हहरू झन झन बढ्ता मात्रामा रुमलिँदै आउँछन्। माया, ममता, स्नेह, प्रेम जस्तै कुनै भावनाले मलाई उकुस मुकुस बनाइराख्छ। म थाहा पाउँछु मभित्र जग नभएको एउटा हावामा झुन्डिएको घर तयार भइसकेको छ। म अझ स्पष्टै थाहा पाउँछु मेरो छाती जस्किन्छ, केही चिज पोखिएर बाहिर आउन खोज्छ। म कम बोल्छु त्यसैले सबै कुरो ममा अव्यक्त छ। हुँदा हुँदा मेरो मन पराई त्यो ठिटाप्रति सीमा नागेर गइसकेको छ। त्यसलाई देख्दै म अधीर हुन्छु। उसलाई अङ्कमाल गर्न मन लाग्छ, उसको दुवै गालामा मही खान मन लाग्छ, काखमा राखेर खेलाउन मन लाग्छ। सत्य कुरो, उसलाई निचोड्न मन लाग्छ, अठ्याउन मन लाग्छ। मलाई हिस्टेरिया हुन खोज्छ, मेरो मानसिक सन्तुलन ढलमल हुन खोजेको प्रष्टै थाहा पाउँछु। समय विकास भइसकेको छ, मानिसमा इच्छा शक्तिको केही अधिकार जमेको छ। पशु जस्तै सहज ज्ञानमा चले मानिस अनैतिक र असामाजिक ठहरिन्छ। मानिसले मानिसलाई विभिन्न दृष्टिकोणबाट जोखेर फालिदिन्छ, आफैले आफैलाई जोख्छ, म पनि आफैलाई राम्रोसँग त उलिन्छु। कारण यो अनुभव मलाई मानसिक रोग जस्तै भइसकेको छ। खाटमा पल्टन्छु, सोच्छु अरूको भन्दा मेरो भिन्दै चरित्र छ, भिन्नै आदर्श छ। मलाई कुखुरे भैँसका उन्मादले छोएन, यौवनको चञ्चलताले छोएन, मलाई कहिले कसैसित प्रेम गरौँ जस्तो लागेन, मलाई विवाह गर्न सोख लागेन, गृहिणी बन्ने रहर भएन। म अविवाहित छु, वयस्क हुन थालिसकेँ। विवाह त हुनसक्छ, संयोग नहो, तर रहर लाग्दो विवाह हुँदैन। मलाई विवाहमा चाख्नै छैन। उमेर जति पुग्यो त्यति छिप्पिए कि म देखिन्न, मुख हेर्ने ऐनाले अझसम्म तिरस्कार गरेको छैन। मैले सुनेकी छु विवाह नगरेर बसेपछि जीवनमा निरर्थकता र विरक्ति आउँछ, यौन सम्बन्धी रोग लाग्छ। तर यो विरक्ति मलाई लागेको छैन, रोग चाहिँ नै यही हो कि भन्न सकिन्न। म बिल्कुल जीवनहीन भइसकेकी छैन। मैले सुनेकी छु यो उमेरमा मानिसमा विरक्ति आउँछ, विशेष बिहे नगरी बसे। ममा त्यही विकृति आउन लागेको त होइन, म झस्कन्छु, फेरि आफैलाई सान्त्वना दिन्छु, किनकि यो उमेरमा पोखिएको पवित्र प्रेमलाई पनि मानिस विकृति भन्छन्। मैले पढेकी छु 35 वर्षसम्म स्वास्नी मानिसको शरीर इन्द्रियको दास हुन्छ। म डराउँछु, पसिना चिटचिट आउँछ, काँटी निमोठिएर आउँछ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु, म अहिले 35 नागेकी छैन, म 35 पुगेकी छैन, तर बिहे गरेको भए त्यही छिटो जत्रो डड्डु मेरो छोरो भइसक्थ्यो। यो छोरो शब्द आउन साथै ममा भुइँचालो जान्छ, एक पत्र तुवालो फाट्छ, एउटा ठुलो प्रश्न चिन्ह हराउँछ, छटपटी कम हुन्छ, घाँटी निमोठिन छोड्छ, एकैसाथ धेरैवटा बोझले छोड्छन्। अर्को सन्तुष्टि मिल्छ, तर केही पोख्न खोज्ने चिज पोखिन बाँकी नै रहन्छ। जे होस्, म आफूलाई 20 को 19 स्वस्थ पाउँछु। भोलि हुन्छ मेरो रोग कम भएको छ, तर सोचाइको मात्र बढेको छ। मलाई फेरि पनि फुर्सद छैन त्यो ठिटोलाई अङ्कमाल गर्ने, मुहाई खाने आवेग छुटेको छैन। त्यो मेरो छोरो वा अरू कोही, सोच्छु सायद त्यो प्रकृतिको वरदान होला। स्वास्नी मानिसको वात्सल्यदेखि वञ्चित रहन नसक्ने स्वास्नी मानिस स्वास्नी हुनुभन्दा जननी पहिले भइहाले, त्यसैले भातृप्रेम धेरै उच्च छ। छोरो छोरो छोरो, म जोइँ तोइँ छोरो देख्छु, हामी पनि छोरो छोरो भन्दा भन्दै जन्मदै गएका छोराछोरी हौँ। म भन्छु छोरा, सबै छोरा भन्छन्, कल्पना गर्छु यहाँ सबै छोरै छोरा भए, अनि म आफै खिस्स हाँस्छु। तर छोरो हिलाउनलाई पोइ चाहिन्छ, पोइ भन्ना साथ मेरो आङसिरिङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिले कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिन जस्तो लाग्छ, एउटा छोराको लोभले म कल्पनामा पोइ समात्न खोज्छु, तर मरे पनि समात्न सक्दिनँ। यो पोइ नामको कुनै जीवलाई जबरजस्ती अँगालेर राख्न चाहन्छु, छोराको मूर्ति हटाउन चाहन्छु, तर पोइ भाग्छ, काखमा उही ढड्डु छोरो पल्टिरहन्छ। मेरी दिदीको सानो मरण च्यासे छोरो छ,
तर मलाई त्यसको रहर लाग्दैन, म त्यसलाई खेलाउँदिन, किनकि म छोरो भन्यो कि यत्रै डड्डु देख्छु अनि मेरो वात्सल्यप्रति मलाई शङ्का लाग्छ, एउटा धुवा उड्छ, कर्मस प्रश्न भनेर आउँछ, कस्तो छोरो कस्तो पोई पोइरो छोरो, सालै पछि मेरो मानसपटमा आधुनिक चित्रकला भए बुझ्नै नसकिने गरेर आउँछ, तर म सन्तुष्ट छु किनकि मेरो मनबाट 75% विकार भागिसकेको छ। फागुनको आरम्भ छ, स्कुले ठिटाहरू त्यसै तम्सेर अबिर खेल्छन्, लोला हान्छन्, अहिले स्कुलको चिया खाने छुट्टी भएको छ, धमाधम आउन लागेका छन्। म छिन्डीको पसलमा हुन्छु, साउको छेउमा नयाँ नयाँ पुस्तकहरूको थान छ, जिल्द शुद्ध हालेको छ, म पुस्तकहरू खेलाउँदै सोध्छु, यो कसको? साउले हतार साथ जवाब दिन्छ, बेच्न ल्याएको। मेरो जिज्ञासा बढ्छ, यस्तो नयाँ? फेरि प्रश्न गर्छु, कसले? साउ यताउता आँखा डुलाउँदै सङ्केत गर्छ, ऊ त्यसैले, म देख्छु, मेरो छोरो बनाउँदो मुस्काउँदै आइरहेछ, मलाई सङ्कोच लाग्छ, लाज लाग्छ, सायद आमा भइसक्नेहरूमा छोराप्रति यस्तै भावुकता रहँदो। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ, म सोध्छु, यो किन बेच्या हौ? साउले गर्वसाथ जवाब दिन्छ, चुरोट खानालाई, सिनेमा हेर्नलाई। मेरो आँखा अघि कालो पर्दा आउँछ, आफैलाई अलिकति तल हँसेको अनुभव हुन्छ, तर साउ विजयमा बोलिदिन्छ, त्यो ठिटोले तपाईँलाई सोध्या थियो, त्यो झ्यालमा बस्ने स्वास्नी मान्छे को हँ भन्दै थियो। मलाई फेरि अर्को कुतकुती लागेर आउँछ, तर सोच्नुपर्ने कुरा धेरै छ, पुस्तक सुरुट सिनेमा, तर सोच्न पाउँदैन। निधारमा बज्रेको लोलाले आँखामा फिलिङ्गो उडाइदिन्छ, म लाजेर लोलाको रङले रातम्य हुन्छु। मेरो छोरा सुकुमारी हाँसो हाँस्दै अलिक पर उभिराखेको छ, अँ यो मुस्कान चाहिँ नै म पटक्क सहन सक्दिनँ, र भाग्छु, तर हिँडाइमा बोझ छैन, फुल जस्तो हलुको भएको छ मेरो पाइलो, त्यसपछि म गन्थन गर्नै सक्दिनँ, केही त मैले पाएकै छु। त्यस रात म सपना देख्छु, मैले भर्खरै एउटा छोरालाई जन्म दिएकी छु र मातृगर्भले फुलेर दङ्गदास छु, मेरो छोरो काखमा नअटाएर पल्टेको छ र मसित चुरोट खाने पैसा मागिरहेको छ, म बिउजन्छु। मेरो आँखा भरिएर आउँछ, तर उसको सुकुमार स्पर्शले मलाई नसा चढिराखेको हुन्छ, अचेतन अवस्थामै म उसको बदमासी केवल आफैभित्र ढाकछुप गरिदिन्छु र भन्छु, मेरो बाबा तिमी असाध्यै राम्रो छौ। सायद यसरी आमा भइसकेकाहरूले छोराको बदमासी लुकाउन कता कता हृदयको अन्तरमा सुरक्षा साँचेका हुँदा हुन्। मायाको बन्धन के विश्वास, साथै के विश्वास आजको युग नैतिकता र विकास। मेरा आदर्शहरूले घेरा हालेर मलाई थुनेका छन्, म आमा भइसकेँ कि क्या घुम्ने? मेरो स्वभाव बदलिएको छ, म तस्विरको बालकलाई माया गर्छु, बाटोको धुलोमा खेल्ने बच्चालाई त्यसै त्यसै अँगालो जस्तो लाग्छ। पूर्णिमाको दिन आकाश सफा छ, वातावरणमा एउटा उद्वेग छ, चञ्चलता छ, म प्रतीक्षामा छु, मैले नरोपेको फुलको आशा लाग्छ, सायद फुल हो, माटो र बर्सात नहो। यत्तिकैमा सालेको घन्टी बजेको सुन्छु, हेर्छु र हेरेको हेरेकै हुन्छु। कान र गालाको मुस्कान, चुरोट र फोक्सो उकल्ने खोकी, सफा बाटो र खकार, म अतालिन्छु, तर मेरो आँखा भरिँदैन, यसैले कि म आमा होइन, अबको पालो आँखाको होइन, हृदयमा कालो पर्दा आउँछ, म निकै तल खस्छु। मेरो रोग फेरि बढ्न थालेको छ, मलाई मानसिक रोग लागेको छ, म यस रोगलाई व्यक्त गर्न पटक्क सक्दिनँ, म शिक्षित छु, चेतनतामा जल्छु, जबसम्म चेतनताले औल्याउँछ म आफूलाई र आफ्ना आदर्शहरूलाई खरानी हुन दिन्न। यो मानसिक विकार होस्, चाहे यौन विकार, चाहे कुनै किसिमको मायाको सम्बन्ध नै होस्, म कसलाई भनौँ, जबकि व्यक्त गरेर हलुको हुने समस्या नै होइन, बाँडेर सिद्धिने दुःख नै होइन। प्लास्टिकको गोलीलाई उथार्न तम्सेकी निर्लज्ज कुखुराको माउ जस्ती म एउटा कुरा भावनामा आफैलाई पिल्स्याएर हिँड्ने, तर कुखुरीको आवेग एउटा सत्यता अनि मेरो कुन्नी सत्य कि झुट। फागुनको अन्त्य अन्त्य सारा प्रकृतिलाई कुतकुत्याउने वसन्तको सिरसिरी हावा चलेको छ, मध्याह दिन घामलाई पातलो तुवालोले छोपेको छ, म सहरतर्फ जान हिँडिरहेछु मन्द गतिमा, परको भट्टी पसल आइपुग्छ, त्यहाँ एउटी बुढी गर्ने साउने छ, फरासीले साथै चोथाले, तर व्यापार गर्न असाध्य सिपालो,
अनायास म त्यतातिर हेर्छु, सोच्छु यहाँ उसलाई किन आउनु पर्यो, चिया खानालाई होइन बुढाबुढीलाई चिया किन खानुपर्छ, लो चिया खान आएको रे, तर यहाँ त मासुको अचार र रक्सी पो चल्दैछ, मेरो आङसिरिङ्ग हुन्छ, मेरो छोरो बनाउँदो हात हालेर साउनीसँग ठट्टा गरिरहेको हुन्छ, मतिर उस्तै गरी हाँसेर हेर्छ, साउनी भनिरहेकी छ, ए छाड मोरा बुढीसँग पनि चल्ने, शब्दको अर्को चाबुकको पर्खाले मेरो आङ झन्न बज्छ, मेरो आदर्शले मलाई विरोध गर्छ, म एकैसाथ धेरै कुरा सोच्छु, अर्को कालोले मलाई छुछ, कर्मश मेरो छोरो छिप्पिँदै गएको पाउँछु, तर मेरो पछि ऊ आइरहेछ, घन्टी जस्तै बज्दै चुरा जस्तै चिरबिराउँदै, म प्रष्ट सुन्छु र विश्वास गर्छु, मेरो लगाएर हिँडाइमाथि कैफियत दिदी बोल्दै गएको निम्नकोटीका शब्दहरू, मलाई नै घोषपेच गर्दै छुटिरहेका तल्लो दर्जाका बोलीहरू, तर मलाई लाग्छ स्थलको तातो गोली कानबाटै सनसनाएर गइरहेको छ, मेरो मनबाट धेरै ठुलो वस्तु हराउँछ, म तल खस्छु धेरै तल, अबको पाली छोप्ने कालोले मलाई विश्व नै कालो देखाइदिन्छ, मलाई फेरि हिस्टेरिया हुन खोज्छ, पछि फर्केर केही भन्न खोज्छु तर सक्दिनँ, कुनै कुनै आदर्शको आधारमा म धारे हात लाउँदै तम्सिन्छु, म सराब छु युग परिवर्तनलाई, शिक्षा पद्धतिलाई, आमाहरूको मायालाई, केवल सराब दिन आफ्नै कायरतालाई, जलन घिडा र हीनताका अनुभवले मेरो अनुहारभरि विकार आउँछ, यो म आफै खस्किन लागेको मेरो तल्लो उठबाट सजिलै थाहा पाउँछु, यी सब अटेस मटेसलाई लखेट्न अनायास आफै मेरो नाक बज्छ, मेरो आङसिरिङ्ग हुन्छ, मलाई जाडो लाग्छ, पसिना पनि आउँछ, तर मलाई रोगले पनि छोड्दै गए जस्तो लाग्छ, पसिना छुट्ने ज्वरो जस्तो, बाहिरको संसार दृष्टि र क्षितिजसम्मको दूरीमा नै सिद्धिन्छ, तर मनको संसार के भन्नु, मनको सृष्टि नै विचित्र, म त राम्रैसँग ठिक भइसकेकी छु, मेरो छातीबाट एउटा गरौँ ढुङ्गा हटिसकेको छ, पोखिन चाहने वस्तु अब उपरान्त पोखिन चाहन्न क्यारे, भागिसकेको छ, केही हराएको छ, तर त्यसका अभावले कति पनि बोल्दैन, अब म झ्यालबाट हेर्दिनँ, सडकलाई पढ्दिनँ, अब मलाई फुर्सद छ, आज दिनभरि दराजमा भएका पत्रिकाहरू हेरिबसेकी छु, म धेरै कठोर भइसकेकी छु, मभित्र सल्बलाइरहेको त्यो तरल पदार्थ पुस महिनाको पानी जमिझै जमिसकेको छ, अब पग्लन्न, कहिल्यै पग्लन्न।